हेलो साथीहरु, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज यस भिडियोमा तपाईहरुलाई फेसबुक अकाउन्ट अथवा फेसबुक आइडी कसरी खोल्ने र फेसबुक अकाउन्ट खोल्दाखेरि कुन प्रोसेसहरु गर्नुपर्ने यी सम्बन्धी सबै कुराहरु स्टेप बाइ स्टेप बताउन गइरहेको हुँदा मेरो भिडियोलाई लास्ट तक हेर्नु होला। धन्यवाद। साथीहरु, तपाईहरुले आफ्नो मोबाइलबाट फेसबुक अकाउन्ट खोल्नका लागि सर्वप्रथम तपाईहरु आफ्नो मोबाइल स्क्रिनमा आउनुपर्ने हुन्छ। मोबाइल स्क्रिनमा आइसकेपछि तपाईहरुले प्ले स्टोरबाट फेसबुक अकाउन्ट खोल्नका लागि युसी ब्राउजर अथवा युसी मिनी यो एप डाउनलोड गर्नुपर्ने छ। यो एप डाउनलोड गरिसकेपछि तपाईहरुले यसबाट सजिलोसँग फेसबुक अकाउन्ट खोल्न सक्नुहुनेछ। यो एप डाउनलोड गरिसकेपछि तपाईले यसलाई ओपन गर्नुहोस्। ओपन गरिसकेपछि तपाईहरुले यस्तो प्रकारको इन्टरफेस खुल्ला हुन्छ। तपाईहरुले यसमा देख्न सक्नुहुन्छ फेसबुक भन्ने, यसमा क्लिक गर्नुहोस्। नयाँ फेसबुक अकाउन्ट खोल्नका लागि सर्वप्रथम तपाईहरुले क्रिएट न्यू अकाउन्टमा क्लिक गर्नुपर्ने छ। त्यसपछि तपाईहरुले यस्तो प्रकारको इन्टरफेस खुल्ला हुन्छ। यसमा तपाईहरुले फर्स्ट नेम, लास्ट नेम, फोन नम्बर र इमेल, जेन्डरमा मेल भए मेल र फिमेल भए फिमेल, डेट अफ बर्थ, न्यू पासवर्ड राखी साइन अप गर्नुपर्ने छ। जस्तै म उदाहरणका लागि तपाईहरुले यहाँ के नाम राखिदिन्छु, रमन। लास्ट नेममा तपाईहरुको थर के छ त्यही। त्यसपछि यहाँ फोन नम्बर र इमेलमा तपाईहरुले हालसालै चलाइरहेको एउटा मोबाइल नम्बर राख्नुपर्ने छ। त्यसपछि तपाईहरु जेन्डरमा मेल भए मेल र फिमेल भए फिमेलमा क्लिक गर्नुपर्ने छ। म मेल भएको हुनाले मेलमा क्लिक गर्छु। त्यसपछि डेट अफ बर्थ आउँछ। तपाईको जन्म मिति इन्डियन डेट अनुसार कस्तो कुन प्रकारको हुन्छ त्यही अनुसार राख्नु होला। जस्तै मेरो इन्डियन डेट अनुसार 1919 ओके। कति जन्म भयो त्यही गति राख्नु होला तपाईहरुले। जस्तै म 10 गते जन्मेको 10 गते। कुन मन्थमा जन्म भएको त्यही मन्थ राख्नु होला। जस्तै म जनवरीमा जन्मेको हुनाले जनवरी। यति गरिसकेपछि तपाईहरुले यहाँ पासवर्ड राख्नुपर्ने छ। यहाँ तपाईहरुले 8 अंकको एउटा कुनै पनि पासवर्ड राख्न सक्नुहुन्छ, जस्तै गोप्य रूपमा। यति गरिसकेपछि तपाईहरुले यहाँ साइन अप भन्ने देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुहोस्। यति गरिसकेपछि तपाईहरुले यहाँ लग इन विथ वान ट्याब भनेको छ, तपाईले यहाँ ओके गर्न सक्नुहुनेछ। यति गरिसकेपछि तपाईहरुले यहाँ अघि हानेको 10 अंकको नम्बर मोबाइल नम्बरमा तपाईहरुले एउटा कन्फर्मेसन कोड आउँदछ। त्यो कोड तपाईहरुले यहाँ हाल्नु परिन्छ। जस्तै म उदाहरणका लागि 1 2 3 4 5 6 राखिदिएको छु। तपाईले जुन कोड माथिको मोबाइल नम्बरमा जुन कोड आएको छ तपाईहरुले अघि नै हाल्नु भएको मोबाइल नम्बरमा त्यही कोड यहाँ राखी कन्फर्ममा क्लिक गर्नुपर्ने छ। यति गरिसकेपछि तपाईहरुको फेसबुक अकाउन्ट खुल्दछ। फेसबुक अकाउन्ट खोलिसकेपछि तपाईहरुले आफ्नो प्रोफाइल फोटो राखी नयाँ साथीहरु बनाई भिडियो कल गर्न सक्नुहुनेछ। साथै च्याट कुराकानी गरी आफू पनि खुसी हुने र परिवारले पनि खुसी बनाउने र साथीहरुसँग कुराकानी गरी आफ्नो जिन्दगीलाई खुसियाली बनाउन सक्नुहुनेछ। साथीहरु, तपाईहरुले मेरो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव कमेन्ट बक्समा छोड्न सक्नुहुनेछ। साथै मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकनलाई अलमा क्लिक गर्न सक्नुहुन्छ। नबिर्सिनु होला। मतलब यति भन्दै म तपाईहरुबाट बिदा चाहन्छु। धन्यवाद।